मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्नको चाहनुहुने मान्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बिना लामा। सम्माननीय सभामुख महोदय, नेपालीहरूको चाडपर्वहरू नजिकै आइरहेको छ। चाडपर्व नजिकै गर्दा बजारमा खाद्य तथा उपभोग्य वस्तुहरूमा भइरहेको अत्याधिक मूल्यवृद्धिले जनजीवन कष्टकर बन्दै गइरहेको छ। बजारको प्रभावकारी अनुगमन र कालो बजारी नियन्त्रण गरी आम उपभोक्तालाई सहज बजारको वातावरण सिर्जना गर्न म सरकारसँग जोरदार माग गर्दछु। साथै चाडपर्व मनाउन राजधानी बाहिर जाने यात्रुहरूको सुविधाको लागि सरकारले विशेष ध्यान दियोस् भन्न चाहन्छु भने, जति पनि खाल्डाखुल्टी जताततै बढिरहेका छन् त्यो खाल्डाखुल्टी पूर्णको लागि पनि म नेपाल सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद। माननीय सदस्य विराज भक्त श्रेष्ठ। सम्मान्य सभामुख महोदय, सन् 2004 ग्रिस ओलम्पिकमा छनौट चरण पार गर्दै ओलम्पिक खेल्ने पहिलो नेपाली खेलाडी हुन् सङ्गीना वैद्य। तर राष्ट्रिय खेलकुद परिषदको निर्देशक पदको बढुवामा असन्तुष्टि जनाउँदै राजीनामा दिनु गम्भीर र लज्जास्पद विषय हो। राज्यले पहिलो पटक महिला निर्देशक पाउँदै थियो, तर मन्त्रीको ठाडो हस्तक्षेपले पार्टीका क्याडरलाई नियुक्त गर्नु कानुनको उल्लङ्घन र अपमान हो। सङ्गीना जस्ता खेलाडीले अब खेल खेल्दा राष्ट्रको झन्डा नभई पार्टीको झन्डा बोक्नुपर्ने हो सभामुख महोदय? यस्तो फोहोरी राजनीति खेलकुदमा बन्द गर्नै पर्छ। खेलाडीको सम्मानमाथि खेलवाड गर्न पाइँदैन। राष्ट्रको प्रतिनिधित्व गरेको खेलाडीको अपमान यो देशले सहन सक्दैन। अति गर्नु तर अत्याचार नगर्नु, सरकारले तत्काल जवाफ दिनुपर्छ। नेपालको जय होस्। माननीय सदस्य बिना जयसवाल। सम्माननीय सभामुख महोदय, भोजपुरी मधेसको दोस्रो, नेपालको तेस्रो र विश्वको तिसौँ सबभन्दा बढी बोल्ने भाषा हो र यस भाषामा संवाद गर्ने विश्वका 12 देशमा 7 करोड बढी मानिसहरू छन्। सभामुख महोदय, भोजपुरीको लोकप्रियता विश्वमा बढ्दो क्रममा देखिएको छ, तर नेपालमा यस भाषालाई दबाउने प्रयास भएको हो भन्दा अनुचित हुँदैन। करिब 2052 सालदेखि रेडियो नेपालबाट प्रसारित भोजपुरी समाचार संहिता आएदेखि केन्द्रीय कार्यालय सिंहदरबारबाट हटाएर प्रादेशिक कार्यालय मधेस तथा लोक तथा लिङ्क मार्फत बागमती प्रदेशको कार्यालयबाट प्रसारण तथा अडियो अनलाइन पोर्टलमा उपलब्ध गराइयो, तर 2081 भदौ 1 गतेदेखि अन्य भाषाको समाचारलाई यथावत राख्दै भोजपुरी भाषाको समाचार तथा अनलाइन अडियोलाई रेडियो नेपाल बागमती प्रदेशको कार्यालयबाट पनि प्रतिबन्ध गराइयो। साथै प्रादेशिक कार्यालय मधेसबाट चल्दै आएको कार्यक्रम भाषा संस्कृतिको समय अवधि समेत कटौती गरिएको छ। माननीय सदस्य शान्ति बिक। सम्माननीय सभामुख महोदय, पारा ओलम्पिक तेग्वान्दो खेलबाट नेपाललाई काँस्य पदक दिलाउन सफल पलेसा गोवर्धनलाई हार्दिक बधाई दिन चाहन्छु। कुनै समय मैले यही खेलमा आफ्नो भविष्य खोजेको थिएँ। सभामुख महोदय, एउटा खेलाडीसँग देशको प्रतिष्ठा र पहिचान जोडिएको हुन्छ। मार्सेलो रोबेलो डे ससा पोर्चुगलको राष्ट्रपति भन्ने कतिलाई थाहा नहुन सक्छ, तर रोनाल्डो भन्दा बित्तिकै पोर्चुगल भन्ने सबैलाई थाहा हुन्छ। त्यसैले खेलाडी राष्ट्रको गहना हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। सन् 1999 साउथ एसियन, 1916 र 1919 तेग्वान्दो खेलले स्वर्ण पदक नेपाललाई दिलाएको थियो। तेग्वान्दो सुतेरियो कराटेका कति खेलाडीहरू त अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन्छन्, पदक बोकेर आएको कुरा सरकारलाई थाहा हुँदैन। आफ्नै बलबुतामा राष्ट्रको झन्डा फहराउने तमाम खेलाडीलाई म सम्मानसहित सेल्युट गर्छु। सभामुख मार्फत खेलाडीको मनोबल बढाउन उपयुक्त प्रशिक्षण, पूर्वाधारको व्यवस्था, जीवन। माननीय सदस्य शिशिर खनाल। सम्माननीय सभामुख महोदय, 2068 वैशाखमा बागमती सभ्यता संरक्षणको लागि सर्वोच्च अदालतमा मुद्दा पर्छ।
त्यसपछि सर्वोच्चले 20 वटा पेशितोकी नेपाल सरकारसँग बागमती सभ्यता संरक्षणका योजना माग गर्छ, प्रगति विवरण सुन्छ। 2076 साउन 20 बागमती लगायत अन्य खोलाहरू वरपर स्थापित मापदण्डभन्दा थप 20 मिटर क्षेत्रलाई नो कन्स्ट्रक्सन जोनको रूपमा प्रारम्भिक आदेश गर्छ। उक्त आदेशपछि 4 प्रधानमन्त्रीहरू फेरिए, त्यस बेलाका प्रधानमन्त्री फेरि प्रधानमन्त्री बन्नुभएको छ। अदालतको आदेशले काठमाडौँवासीको दुःखले आर्जेको सम्पत्ति प्रयोगहीन बन्न सक्ने, मूल्यहीन हुन सक्ने, विस्थापित बन्न सक्ने सम्भावना थियो। अन्तरिम आदेश गरेकै बेलादेखि आदेश बदरको दलिल गर्नु पर्दैनथ्यो, रिभ्यूमा जानु पर्दैनथ्यो, काठमाडौँवासीलाई सूचित गर्नु पर्दैनथ्यो, बागमती सभ्यता र नदी संरक्षणका लागि कानुन र संरचना बनाउनु पर्दैनथ्यो। आज गएको आँसु किन, सडकमा राजनीति किन, न्यायालयको मानमर्दन किन? लोकतन्त्र विधि हो, विधिको सम्मान हो। धन्यवाद सभामुख महोदय। माननीय सदस्य शेरबहादुर कुमार। सम्माननीय सभामुख महोदय, हामी जनप्रतिनिधिहरूको सर्वोच्च निकाय यो सङ्घीय संसद हो। जनताले अत्यन्त विश्वास गरेर हामीलाई यहाँ पठाएका हुन्छन् र हामीले जनताका दैनन्दिन समस्यादेखि लिएर विकास निर्माणका समस्याहरू यहाँ राखेका हुन्छौँ र जनतामाथि आइपर्ने हरेक समस्याहरूलाई हामीले उजागर पनि गरेका हुन्छौँ। तर अहिलेसम्म मैले हेरेको, चाहे विशेष समयमा होस्, चाहे आकस्मिक समयमा होस्, चाहे शून्य समयमा होस्, हामीले उठाएका आवाजहरूलाई सुनवाई गरेको कहीँ पनि देखिँदैन। यसैले म सम्मान्य सभामुख मार्फत के आग्रह गर्न चाहन्छु भन्दाखेरि, यो संसदमा हामीले बोलेका कुरा खालि बोल्नुको लागि मात्र हो कि गर्नुको लागि पनि हो? राज्यले गर्नुपर्छै पर्दैन, राज्यले सम्बोधन गर्नुपर्छै पर्दैन? यदि संसदमा भनेका विषयमा कुनै सुनवाई हुँदैन भने संसदको अर्थ के हुन्छ सभामुख महोदय? त्यसैले म आग्रह गर्न चाहन्छु, हामीले बोलेका कुराहरू भनेका कुराहरू सुनवाई हुनुपर्छ र ती सुनवाई भएका कुराहरू कार्यान्वयन हुनुपर्छ। धन्यवाद। माननीय सदस्य सौभाग्य आमली। सम्मान्य सभामुख महोदय, अहिले संसदमा धेरै चर्चा उठिरहेको छ। अहिले भर्खर पनि हाम्रो प्रतिपक्ष दलको नेताले कुरा उठाउनु भयो। केही समय अगाडि हाम्रो यस पत्नी सभाका उपसभामुखज्यूको अगुवाईमा अमेरिकाको कार्यक्रममा राजदूतावासलाई अन्य केही व्यक्तिहरूलाई पठाउने भनेर चिठी पठाएको चाहिँ बाहिर सप्ती मिडियामा आएको थियो। यो यथार्थ के हो? यदि साँच्चै यो सम्मानित सदनको उपसभामुख जस्तो व्यक्तिले केही व्यक्तिहरूलाई कार्यक्रम बनाएर बाहिर पठाउने भनेको यो सानो कुरा हो र यो सम्मानित सदनको अपहेलना होइन र? यदि साँच्चै त्यो हो भने उहाँहरूले गरेका कामहरू त्यो चाहिँ मानव तस्कर होइन र? अन्य व्यक्तिहरूका कुरा उहाँहरूले जोडसँग उठाउनुहुन्छ तर आफ्ना व्यक्तिहरूका कुरा उठाउँदाखेरि उहाँहरू आक्रोशित हुनुहुन्छ। यो साँच्ची नै उहाँको। माननीय सदस्य सन्तोष चालिसे। सम्मान्य सभामुख महोदय, धेरै मान्य साथीहरूले यो विषयमा कुरा उठाइरहनु भएको छ, मैले फेरि दोहोऱ्याउन चाहन्छु। 18 गते मैले पहिलोचोटि यस सम्मानित सदनमा मैले यो 20 मिटर 14 नदी नालाका दायाँ बायाँका थप 20 मिटरहरू जुन छोड्न पर्ने भन्ने चाहिँ नि सर्वोच्चको एउटा फैसलाको विरुद्ध ठुलो जनसागर चाहिँ अहिले यो उपत्यकाभरि उफ्रिरहेको अवस्था छ र मैले फेरि पनि यस सदन मार्फत सम्बन्धित निकायको ध्यान आकर्षणको लागि फेरि पनि मैले चाहिँ ध्यान आकर्षण गर्न चाहिँ त्यो 80,000 घर परिवारको यो बिचल्लीको विषय छ, यो सानोतिरो विषय छैन। यसलाई हुन त हिजो सम्मान्य प्रधानमन्त्रीज्यूले पनि यसलाई ब्याकग्राउन्डमा राख्ने कुरा चाहिँ गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। र चाँडैभन्दा चाँडै तिनीहरूको चाहिने यो विषयमा मलमपट्टी लाउने काम चाहिँ चाँडैभन्दा चाँडै गरियोस् भन्ने म यो सदन मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य सपना राजभण्डारी। सम्माननीय सभामुखज्यू, अहिले काठमाडौँ उपत्यकाका नदी र खोला किनार क्षेत्रमा बसोबास गर्ने स्थानीयवासीहरू आन्दोलित भएका छन्।
सरकारले 2065 सालमै नदी तथा खोला किनारदेखि निर्माणको लागि 20 मिटरको मापदण्ड टोकेकोमा अहिले सम्मानित सर्वोच्च अदालतले पनि थप 20 मिटर कायम गर्ने फैसला गरेपछि स्थानीयवासी अन्यायमा परेका छन्। त्यसैले तिनै तहका सरकार र सरकारवाला पक्षले अदालत समक्ष यो फैसला कार्यान्वयन गर्दा स्थानीय जनतालाई अन्याय भई राज्यको सम्पत्तिको समेत क्षति हुने हुनाले पुनरावलोकनमा जानुको विकल्प छैन। जनतालाई उठीवास बनाएर खेल्न पल्केकाहरूसित सावधान हुँदै सबै तहका सरकार र सरकारवाला पक्ष बसी यो समस्या समाधान गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य सरस्वती बजिमाय। सम्मान्य सभामुख महोदय, पेरिस पारा ओलम्पिकमा ऐतिहासिक जित हासिल गरी देशको शिर उच्च पारेकोमा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु। साथै उहाँको टिमलाई पनि बधाई दिन चाहन्छु। खेलकुद क्षेत्रलाई मध्यनजर राखेर प्रशिक्षण र मनोबल बढाउने र जीविका चलाउन सक्ने गरी भत्ताको व्यवस्था गर्नेतर्फ सरकारले ध्यान दिनुपर्ने कुरा सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदछु। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली खेलाडीले स्तरीय खेल प्रदर्शनले देशको नाम चिनाउने काम भएछ। त्यसैले खेलकुद क्षेत्रमा खेलाडीलाई अगाडि बढाउन सरकारले ध्यान दियोस् भन् ध्यान आकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल। माननीय सदस्य सरस्वती सुब्बा। सम्मान्य सभामुख महोदय, राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एक आवास र जमिन उपलब्ध गराउने भन्ने संविधानमा उल्लेखित गरिएको छ, तर हालसम्म कार्यान्वयन भएको अवस्था छैन। सरकारले पटक पटक भूमि आयोगहरू बनाउँदै आयो, तर आयोगमा निवेदन पर्ने काम मात्रै भयो। दलित भूमिहीनले न जमिन पाउनुभयो न त पूर्जा पाउनुभयो। त्यसैले अहिले काङ्ग्रेस र एमाले मिलेर बनेको जुन शक्तिशाली सरकार छ भन्ने प्रतिपक्ष साथीहरूले हल्ला गरिरहनु भएको छ। त्यसैले वन ऐन र भूमि ऐन तत्काल संशोधन गरेर दलित भूमिहीनको सहभागितामा अधिकार सम्पन्न भूमि आयोग गठन गर्न अनुरोध गर्छु, र साथै संसदभित्र र संसद बाहिर मान्य उपसभामुखको विषयमा विशेष चर्चा भइरहेको छ, यसलाई विशेष छानबिन गरेर संसदलाई मार्ग प्रशस्त गर्न म उपसभामुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्य सराज अहमद फारुकी। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूले छात्रवृत्ति विपन्न विद्यार्थीहरूले पाए नपाए सरकारले अनुगमन गर्ने बताउनु भएको छ। स्थानीय तहमा छात्रवृत्तिको रकम हिनामिना भएको चर्चा आइरहेको छ। सरकारले गम्भीरतापूर्वक अनुगमन गर्न र सभामुख मार्फत जोरदार माग गर्दछु, र अर्को उपसभामुखको बारेमा जुन कुरा आइरहेछ त्यसमा नैतिकताको आधारमा उहाँले मार्ग प्रशस्त गर्नुपर्छ। धन्यवाद। माननीय सदस्य डाक्टर स्वर्णिम वाग्ले। सम्मान्य सभामुख महोदय, म शून्य समयमा प्रायः आफ्नो निर्वाचन क्षेत्र तनहुँको बारेमा विषय उठाउँथे। आज चाहिँ म भर्खरै मधेस पुगेर आएको हुनाले केही कुराहरू राख्न चाहेँ। त्यहाँ लालबन्दी, चपुर, सिमरा र वीरगन्जका दर्जनौ उद्यमी व्यवसायीहरूसँग छलफल गर्दाखेरि यो अहिलेको व्यावसायिक मन्दी, भारत र नेपाल बिचका करका दरहरू फरक हुँदाखेरि मौलाइरहेको यो इन्फर्मल ट्रेड, चर्कदै गएको तस्करी र हाम्रो यो ट्रेड फेसिलिटेसन, व्यापार सहजीकरणका नाकाहरू, हाम्रा पद्धतिहरूले लागत थोपरिरहेको गुनासो त्यहाँका उद्यमी व्यवसायीहरूको छ। र मधेसको एक मात्रै महानगर वीरगन्जका मेयर र त्यहाँको स्थानीय प्रशासनले गरेको व्यापक अनियमितताबारे अख्तियार लगायत अन्य निकायहरू मौन रहेको गुनासो पनि त्यहाँ छ। ट्र्याक्टर र शिक्षा सामग्रीको खरिदमा भएको अनियमितता, मेयरले कृत्य नागरिकता दिलाएको प्रसङ्गदेखि लिएर 700 कर्मचारीलाई भर्ना गरेर निकाल्नु पर्दाखेरिको आर्थिक व्यवहार जस्ता विषयहरू अलि पेचिलो बन्दै गएको छ। र पछिल्लो समय यस्तो आवाज उठाउने विपक्षी दलका नेताहरू र नागरिक समाजका नेताहरूकोलाई छापा मार्ने, अनुगमन गर्ने, धम्क्याउने यो हरासमेन्ट चाहिँ चर्कदै गएको गुनासो छ। यसप्रति सभामुख मार्फत म सम्बन्धित निकायहरूको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य शान्ति चौधरी। सम्माननीय सभामुख महोदय,
हिजो म बर्दियाबाट काठमाडौँ आए। बर्दिया काठमाडौँको दूरी 584 किलोमिटर रहेछ। बसमा यात्रा गर्दा 24 घन्टा लाग्यो। अहिलेको समस्या भनेको बुटवल नारायणघाट सडक खण्ड निर्माण ढिलासुस्तीका कारण जनताले शास्ति खेप्नु परेको छ। जति पनि आयोजनाहरू राष्ट्रिय गौरवको आयोजना होस् या सडक पुल पुलेसा होस्, ठेकेदार र निर्माण व्यवसायीहरूको लापरवाही देखिन्छ। यसलाई समयमा निर्माण पुरा गर्न संसदीय अनुगमन समिति बनाई निर्माण ढिला भएका योजनाहरूलाई समयमा सम्पन्न गर्न सभामुख मार्फत सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य सीता कुमारी राणा। सम्माननीय सभामुख महोदय, सचेतनाको अभाव र सेवा प्रवाह गर्ने निकायको लापरवाहीको कारणले नागरिकहरू दिनहुँ जसो विद्युतीय पासमा परिरहेका छन्। पछिल्लो 3 वर्षमा 1000 भन्दा धेरै करेन्ट लागेर ज्यान गुमाउनु परेको प्रहरीको रिपोर्टले देखाउँछ। पछिल्लो 3 दिनमा मात्रै करेन्ट लागेर 8 जनाले ज्यान गुमाएको तिथ्य यथार्थ छ। प्रहरी प्रधान कार्यालय तथ्याङ्क अनुसार 80/81 मात्र 333 जनाले ज्यान गुमाएको भने 106 जना घाइते भएका छन्। 79/80 308 जनाले ज्यान गुमाएको छ भने 64 जना घाइते भएको थियो। 78/79 चाहिँ 353 जनाको ज्यान गएको थियो भने 9 जना घाइते भएका थिए। विशेष बालबालिकाहरू करेन्टको ठुलो जोखिममा रहेको छन्। पछिल्लो 3 वर्षमा 63 जना बालबालिकाले करेन्टको कारणले ज्यान गुमाएका छन्। यसरी विद्युतीय प्राधिकरणको लापरवाहीको कारणले करेन्ट लागेर घाइते वा मृत्यु भएका व्यक्तिहरूका लागि न कुनै संवेदना र सहयोग भएको देखिन्छ। सम्बन्धित उत्तरदायी निकाय यस्तो संवेदनशील अवस्थामा पनि मौन बस्नु साह्रै नै खेदजनक छ। त्यसैले वर्षेनी विद्युत पासोमा परेर नागरिकको ज्यान गुमाउने अवस्थालाई अन्त्य गर्नको लागि सम्बन्धित निकायले प्रभावकारी सचेतना जगाउन र आवश्यक कार्य। माननीय सदस्य सीता मिजार। सम्मान्य सभामुख महोदय, सरकारले ई गभर्नेन्स लागू गर्ने नीति लिएको 10 वर्ष भइसक्यो। तर यसको लागि देशभरि फाइबर कनेक्टिभिटी विस्तार हुनुका साथै डाटा सेन्टर लगायत सञ्चालनका अन्य आधारभूत पूर्वाधारको विकास तथा विस्तार गर्नुका साथै आम नागरिकलाई समेत डिजिटल साक्षरताको पहुँचमा पुग्न अति आवश्यक छ। यस सम्बन्धमा सरकारको तयारी कस्तो छ त? म सरकारसँग स्पष्ट जवाफको माग गर्दछु। साथै एकीकृत कार्यालय व्यवस्थापन प्रणालीमा तिनै तहका सरकारका सबै निकायहरूलाई आबद्ध गराएर कागजरहित सरकारको अवधारणालाई व्यवहारमा कार्यान्वयन गर्न र विद्युतीय सुशासन कायम गर्नको लागि म यस गरिमामय संसद मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य सुमना श्रेष्ठ। सम्मान्य सभामुख महोदय, म सरकारको प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण र माग गर्न चाहन्छु। अमेरिका जानु अगाडि चाहिँ नि यो कृषि तथा वन विज्ञान विश्वविद्यालयको समस्या दलहरूले खडा गरेको समस्या समाधान गरेर गइदिनु होला। र असोज 3 सम्म आफ्नो सांसदहरूलाई काठमाडौँमै बस्ने भन्ने उर्दी जारी भएको रहेछ। त्यो 2/3 बलले चाहिँ नि जनताको समस्या समाधान गरोस् भनेर पनि मेरो माग गर्न चाहन्छु। यो जताततै दलगत रूपमा प्रशासनमा विद्यार्थीमा शिक्षकहरूमा हुने दलगत त्यो चाहिँ नि 2/3 सरकारले त्यति चाहिँ नि दम राखेर खारेज गरिदिनु होला। त्यसको लागि चाहिँ यो उर्दी जारी गरेको होस् भनेर म भन्न चाहन्छु। र यो राजनीतिक फाइदाको लागि जे पनि भाष्य निर्माण गर्ने, वेल घेराउ गर्ने, 2 महिनासम्म जनताको आवाज बोल्न नदिने, अनि एउटा भाष्य एउटा मान्छेलाई डाम्यो सक्यो, खर्बभन्दा बढी रकम सहकारीमा अड्केको छ, यसलाई राजनीतिक लाभ हानि र आज जुन भाष्य निर्माण गर्न खोजिरहेको छ उपसभामुखको, जनताको मुद्दा बोकाउन यो भनेर म सभामुख मार्फत सम्पूर्ण सांसदहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। राजनीतिक लाभ भयो एउटा भाष्य, राजनीतिक हानि भयो अर्को भाष्य, आफ्नो मान्छे पऱ्यो एउटा भाष्य, अर्को मान्छे, जनताको मुद्दा बोकौँ। जनताको मुद्दा बोक्नलाई यो भारी, जनताको मुद्दा बोक्न लागि यो सोल। माननीय सदस्य सुशीला थिङ। सम्मान्य सभामुख महोदय, नेपाल सरकार मन्त्री परिषदले मिति 2081/06 विपद प्रभावित निजी आवास प्रबलीकरण पुननिर्माण तथा पुनस्थापना अनुदान कार्यविधिको विषयमा मस्यौदामा छलफल हुँदाखेरि डोटी, बझाङ र जाजरकोट जिल्लामा मात्रै लागू हुने भनेर निर्णय गरेको रहेछ। अनि गाउँघरमा एउटा यस्तो उखान छ, बाघले खाए नि किला रित्तै,
लडेर मरे पनि किला रित्तै भन्ने अनि भूकम्पले घर भत्के पनि भत्केकै हो अन्य विविध दैविक प्रकोपबाट घर भत्के पनि भत्केकै हो तर यो निर्णयले त अन्य दैवी विपत्तिबाट घर भत्किँदा यो सुविधा नपाउने देखियो तसर्थ म नेपाल सरकारलाई के अनुरोध गर्छु भने तत्काल यो निर्णय बदर गरेर नेपाल अधिराज्यभरिका सम्पूर्ण जिल्लाहरूमा चाहिँ माननीय सदस्य सुशीला श्रीपाली ठकुरी सभामुख महोदय हिजो राति अबेरसम्म फेरि संविधान संशोधनको विषयमा छलफल भएको छ र हामी जनविद्रोहको जगमा जनआन्दोलनको माध्यमबाट स्थापित भएको संविधानलाई संशोधन गर्ने क्रममा समावेशी समानुपातिक मुद्दाको आधारमा महिला दलित जनजाति मधेसी लगायतका मुद्दाहरूलाई फेरि यो सरकारले दुई तिहाईको नाममा तानाशाही प्रवृत्ति प्रयोग गर्दै कतै जनताको अधिकारलाई कुठाघात गर्दै यो रथलाई पछाडि धकेल्नेतिर दुष्प्रयास गरिरहेको छ कि भन्ने भान भएको छ त्यस कारणले गर्दाखेरि नेपालको संविधान 2072 मार्फत मार्फत प्रदान गरिएका जनताको अधिकारलाई थप सम्पन्न गर्नुको सट्टा उल्टै संविधान संशोधनको नाममा जसरी अधिकारलाई कुठाराघात गर्ने कोसिस गरिँदैछ कतै फेरि जनताको माध्यमबाट सडक र यो सदनमा फेरि हामीले जनविद्रोहसँगै जनआन्दोलन माननीय सदस्य सूर्यप्रसाद ढकाल सम्माननीय सभामुख महोदय अहिलेको सरकार जनताको माग र राष्ट्रको आवश्यकताको जगमा निर्माण भएको हो जनताको मागमा गठन भएको सरकारले जनताका कामहरू गर्दै जानुपर्छ र गरिरहेको पनि छ यो सरकारले सात बुँदे सहमति गर्दा संविधान संशोधनको विषय पनि अगाडि सारेको छ संविधान गतिशील दस्तावेज हो देश काल परिस्थिति जनता र राष्ट्रको आवश्यकता अनुसार संविधान संशोधन हुँदै जान्छ र जानुपर्छ हिमाल पहाड तराई हाम्रो तागत हो सामर्थ्य हो अब संविधान संशोधन गर्दा बाँके र बर्दियालाई कर्णाली प्रदेशमा समावेश गर्न सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु अहिले सदनभित्र र सदन बाहिर उपसभामुखको बारेमा कुरा उठिरहेको छ नैतिकताको कुरा उठेको छ पदीय मर्यादाको कुरा उठेको छ मानव तस्करीसँग कुरा उठेको छ उपसभामुख जस्तो व्यक्तिको बारेमा सदन र सदन बाहिर प्रश्न उठ्दा उपसभामुखले मार्ग प्रस्त गर्न तब राजीनामा दिनको निम्ति म जोरदार माग गर्न चाहन्छु हस् धन्यवाद माननीय सदस्य सूर्यमान तामाङ दोङ सभामुख महोदय अहिले यति बेला सरकार गाउँ बस्तीहरू पहिरो गइरहेछ बाटोहरू भत्किएका छन् क्षति यता क्षतिग्रस्त अवस्थामा छन् त्यो देखिँदैन सरकारले सरकारले काठमाडौँको वरिपरि आम जनतालाई सुगुम्बासी बनाउने कार्यक्रमहरू मात्रै सरकारले देखा पर्छ एउटा अर्को सरकार यति बेला सरकारले गरेको काम अहिले एनसिएलको पनि सम्झौता भएको भन्ने कुरा छ 25 वर्ष पछाडि नेपाल सरकारको माथतमा आउने कुराको बारेमा के भयो सरकार यति बेला अर्को कुरा सरकारले उपसभामुखको बारेमा बडा चाहिँ निर्णयहरू गरेको भन्ने कुरा सुन्यौँ उपसभामुखले यो सरकार यो सदनभित्र नैतिकताको कुरा थुप्रै गरे भुटानी शरणार्थीको कुरा के भयो सभामुख महोदय यसबाट हामी स्पष्ट हुन चाहन्छौँ सभामुख महोदय धन्यवाद माननीय सदस्य सोभिता गौतम सभामुख महोदय यो राज्यले परिकल्पना गरेको समाज कस्तो हो राणा शासनभन्दा चर्को स्वेच्छाचारी शासन स्थापित गर्न खोजेको हो सभामुख महोदय एउटा सार्वजनिक कार्यक्रममा जनताले सरकारका कार्यप्रति असन्तुष्ट व्यक्त गरेर भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि दोलखा जिल्लाका मानबहादुर कार्कीले यस्तो भएछ यो ठाउँमा त भनेर एउटा सेयर गरेको भिडियोकै भरमा पक्राउ गरेर मुद्दा चल्नु कतिको लोकतान्त्रिक हो सभामुख महोदय जनताले राजनैतिक विषयमा असन्तुष्ट राखेर जिन्दाबाद वा मुर्दाबादको नारा लगाएकै भरमा मुद्दा चल्छ भने यो सरकारले जनतालाई एउटा भुसुना बराबरको पनि सम्झेको रहेन रहेछ भन्ने प्रमाण हो सभामुख महोदय हिजो शासन व्यवस्था लोकतान्त्रिक भएन भनेर तत्कालीन शासन व्यवस्थाको विरुद्ध सडकमा ओर्लेर आन्दोलन गरेर आज सत्ता प्राप्ति गरेपछि तिनै जनतालाई समाउँछु कठघरामा लिएर आउँछु भन्नु यो कत्तिको लोकतान्त्रिक हो सभामुख महोदय
आज सभामुखको विषय पनि छ्यापछ्याप्ती सञ्जालहरूमा आइरहेका छन्। सत्तापक्षले तयारी गरेको छ भन्ने कुरा आइरहेको छ। सङ्ख्याको दम्बले लोकतन्त्रको घाँटी निचोरिने यो प्रयास जुन सरकारले गरिरहेको छ, यसमा हामी खबरदारी व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। माननीय सदस्य सञ्जय कुमार गौतम। सभामुख महोदय, यो सरकार विचित्रको हुँदो रहेछ। सभामुख महोदय, सरकारमा गएपछि देख्न पनि देखिँदो रहेछ, सुन्दा पनि कम सुनिँदो रहेछ। यो सरकार छोड्ने बित्तिकै त सबै ब्रह्म वाक्य आउँदो रहेछ, एकदम ब्रह्म चच्चु खुल्दो रहेछ, बडा गजबको रहेछ यो सरकार। म त यो तेस्रोपल्ट सदनमा आएँ, सबैलाई बारम्बार सरकारमा देखाएको छु। भाषा ठुलो गर्दै भयो भने केही हुँदैन सभामुख महोदय, सरकार त बन्छ, एउटा बन्छ अर्को बन्छ। तर संविधान सम्बन्धको जनता निराश छन्, जनतामा आशा होप क्रिएट गर्नुपर्नेछ। यति बेला जनताका समस्याहरूलाई सम्बोधन गर्नुपर्छ। यो संसदमा हामीले बोलेका कुराहरू पनि सुनियोस्, यसलाई ध्यान दियोस्, सरकारले ध्यान दियोस् भन्ने चाहन्छु। र यो मुक्त कमैया र सुकुम्बासीको समस्या व्यापक छ, सरकार जुनसुकै भन्दाखेरि पनि समस्याको समाधान भएन। यो देशको ठुलो समस्या हो सभामुख महोदय, यसतर्फ सरकारको ध्यान जाओस्। मेरो जिल्लामा त 72 सालदेखि बाढी पीडितहरूले अहिलेसम्म राहत नै पाएनन्। अब को को प्रधानमन्त्री भयो, को को सरकारमा गयौँ, आफै मनमनै गुनौँ, तिनले पनि न्याय पाउन्। धन्यवाद। माननीय सदस्य हर्कमाया विश्वकर्मा। सम्माननीय सभामुख महोदय, गत साउन 22 गतेदेखि दलित अधिकार कर्मी खगेन्द्र सुनवार शरीरलाई फलामे साङ्लोले बाँधेर ठिङ्ग उभिएर दलितलाई खोइ भन्दै प्रश्न सोधिराखेका छन्। यसले कतै राज्य सत्ता र संविधानलाई गिज्याइरहेको त छैन? संविधानमा दलितको हक अधिकारहरू स्थापित भए तापनि कार्यान्वयनको पक्षमा राज्यको निकायमा अपेक्षित उपस्थित हुन नसकेर वा कार्यान्वयन नभएर प्रश्न उठ्न थालेको छ। सभामुख महोदय, संविधानले परिकल्पना गरेअनुसार आर्थिक समानता सहितको सामाजिक न्याय सुनिश्चित गर्न गम्भीर भएर वैज्ञानिक समाधान खोज्न सरकारसँग माग गर्दै अहिले प्रतिपक्ष दलका सांसदहरूले धेरै नैतिकताका कुरा, कानुनका कुराहरू उठाइराख्नु भएको छ, प्रश्न उठाइराख्नु भएको छ। आज सदन बाहिर र भित्र उपसभामुखको बारेमा चर्चा चलिरहेको छ, नैतिकताको कुरा उठिरहेको छ। अनि कसैले गल्ती गर्छ भने सांसद भनिँदैन, प्रधानमन्त्री भनिँदैन, गल्तीका कुराहरू आवाज उठाउँदा कसै जनताको आवाजलाई घाँटीमा निमट्ने गरियो भनेर आवाज उठाउन कति नैतिकता हो यो। माननीय सदस्य हरि ढकाल। सम्माननीय सभामुख महोदय, नेपालको पुँजी बजारको नियमन गर्ने नियामक तितपत्र बोर्डमा 9 महिनादेखि नेतृत्व विहीन छ, अध्यक्ष विहीन छ। पटक पटक, धेरै पटक मैले यो विषयमा आवाज पनि उठाइसकेका छु, नियामक नियुक्ति भएको छैन। द्वितीयको सरकार छ, कहाँ के हो भागभन्डा? अब त भयो होला, बेला पनि भयो, 100 दिनसम्म नबोल्नु है पनि भन्ने सुन्ने छ क्यारे। अनि 9 महिनादेखि थातिरहेको यो काम सदनमा पटक पटक आवाज उठाउँदाखेरि दुई तिहाईको सरकार छ भन्दा एउटा नियामक नियुक्ति गर्न नसक्ने, 30 अरबको कारोबार हुन्छ, 4 अर्ब त अघिल्लो महिना रासोल यो क्षेत्रबाट आएको छ, यस्तो क्षेत्र यसको संवेदनशीलता बुझेर नियामक नियुक्ति गर्न पर्दैन? साथै मितेरी सहकारी ठगी प्रकरण र बचत अपचलनका विषयमा समाचारहरू छ्यापछ्याप्ती आएका छन्। म सम्बन्धित निकायले निष्पक्ष रूपमा यो विषयमा पनि छानबिन गरोस् भनेर म सरकार र सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य हितबहादुर तामाङ। सम्माननीय सभामुख महोदय, काठमाडौँ उपत्यकाको बागमती, विष्णुमती र धोबी खोला लगायतका किनारहरूमा रहेका सडकहरूमा थप 20 मिटर जमिन छोड्नुपर्ने सम्बन्धमा सर्वोच्च अदालतको हालैको फैसलाले काठमाडौँवासी जनसमुदायलाई ज्यादै निराश तुल्याएको छ। यस फैसलाले काठमाडौँ उपत्यकाका नेवार, तामाङ लगायतका स्थानीय जनसमुदायका हजारौँको सङ्ख्यालाई सुकुम्बासी बनाउने अवस्था देखिएको छ। त्यसैले उक्त फैसला पुनरावलोकनमा जानको लागि सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र जहाँसम्म यो माननीय उपसभामुखज्यूको सवालमा उहाँलाई महाअभियोग लगाउने कुरो अहिले जुन चर्चामा आइरहेको छ, यदि यो भयो भने हामी खबरदार गर्न चाहन्छौँ। यो कदापि यो यस्तो खालको गलत कदम नचालियोस्, सरकारलाई म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। माननीय सदस्य हितराज पाण्डे। सम्माननीय सभामुखज्यू, माननीय उपसभामुख इन्दिरा राणालाई उपसभामुख पदबाट हटाउने कुरा आजका मिडियामा छ्यापछ्याप्ती आएको हेरियो।
यदि यो सत्य हो भने हाम्रो दल त्यसरी हटाउने कुराको तीव्र प्रतिवाद गर्दछ, विरोध गर्दछ। यस विषयमा स्पष्ट पार्न सम्मान्य सभामुख ज्यू मार्फत म अनुरोध गर्दछु। काठमाडौँ उपत्यकाभित्रका नदी किनारका जग्गाको मापदण्डको विषयले अहिले मुख्यतः काठमाडौँ उपत्यकाका जनतामा र देशैभरका जनतामा एउटा तरङ्ग उत्पन्न गरेको छ। हाम्रो पार्टीका अध्यक्ष तथा हाम्रो दलका नेता पूर्व प्रधानमन्त्री श्रद्धेयका प्रचण्डले यसबारेमा अदालतको फैसला व्यवहारिक छैन, सरकारले छिटै हाम्रो संविधान र कानुनको व्यवस्थाअनुसार पुनर्वलोकन जानुपर्छ भनेर सार्वजनिक रूपमा आफ्नो र हाम्रो पार्टीको भनाइ राखिसक्नु भएको छ। हाम्रो दलको तर्फबाट सरकारलाई छिटो संवैधानिक र कानुनी व्यवस्था अनुरूप पुनरावलोकनमा जान र जनताका पीर मर्कालाई सम्बोधन गर्ने व्यवस्थाको लागि सम्मान्य सभामुखज्यू मार्फत अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य हेमराज राई। सम्माननीय सभामुख महोदय, पत्रिका त मैले पढिनँ तर सदनमा जुन खालको प्रश्न उठ्यो हाम्रो उपसभामुखज्यूको सन्दर्भमा, यो वास्तवमा धेरै अगाडिदेखि यो सदनमा नचलेको कुरा होइन, चलेकै कुरा हो। तर त्यसको सन्दर्भमा सम्बन्धित राजनीतिक दलका नेताहरूले, प्रतिनिधि सभाका सदस्यज्यूहरूले र सम्बन्धित हाम्रो व्यक्तित्व, किनभने उपसभामुख जस्तो यो संसदको एउटा गरिमा व्यक्तित्व हुन्, उहाँहरूबाट पनि यस सन्दर्भमा कुनै अहिलेसम्म कुनै त्यसको सन्दर्भमा प्रष्टीकरण नआएको विषय बहुत तपाईँको के भन्दाखेरि चाहिँ दुःखलाग्दो विषय छ। त्यसो भएको हुनाले उपसभामुख ज्यूको सन्दर्भमा यदि पत्रिका पत्र पत्रिकामा त्यस्तै आइरहेको कुरा सदनमा चलेको कुरा हो भने हाम्रो उपसभामुख ज्यूले यसको सन्दर्भमा के हो सत्य तथ्य संसदलाई जानकारी गराउनु पर्छ। महाभियोग जस्तो कुरामा सदन अगाडि बढ्ने बाध्यकारी स्थिति सिर्जना। माननीय सदस्य हृदयराम थानी। सम्मान्य सभामुख महोदय, सुर्खेत पश्चिम क्षेत्रको बड्डिचोदेखि खम्बागाडीसम्मको करिब 13 किलोमिटर सडक बन्न नसकेर वर्षौँदेखि बेवारिसी अवस्थामा छ। सुर्खेत पश्चिम क्षेत्रका लागि प्रवेशद्वार यो बाटो नबन्दा यस क्षेत्रका जनताले सधैँ शास्ति खेप्नु परेको छ। यो सडक कसले बनाउने हो? सङ्घीय सरकारले हो कि प्रदेश सरकारले बनाउनु पर्ने हो? यो बाटो किन बनिरहेको छैन? त्यसैले कुनै पनि बाहना नगरी यो बड्डिचोर खम्बागाडी सडक छिटोभन्दा छिटो निर्माण गर्न म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै कर्णाली प्रदेशको प्रहरी तालिम केन्द्र हालसम्म पनि लुम्बिनी प्रदेशको नेपालगञ्जमा हुनु कति उचित हो? सो तालिम केन्द्रलाई सुर्खेतको दुलालथाइमा स्थानान्तरण गर्नका लागि टिओआर सम्बन्धमा गृह मन्त्रालयद्वारा 2080 जेठ 10 गतेमा प्रहरी प्रधान कार्यालयलाई पत्राचार समेत भइसकेकोमा आजसम्म पनि कुनै पनि प्रगति नदेखिनुमा जिम्मेवार को हो? त्यसैले छिटोभन्दा छिटो नेपालगञ्जमा रहेको कर्णाली प्रदेश प्रहरी तालिम केन्द्रलाई सुर्खेतको दुलालथाइमा स्थानान्तरण गर्न म सभामुख मार्फत सरकारसँग जोरदार माग गर्छु। धन्यवाद। माननीय सदस्य ज्ञानु बस्नेत सुवेदी। सम्माननीय सभामुख महोदय, उपत्यकामा बग्ने नदी र खोला किनाराहरूको नेपाल सरकारले तोकेको भन्दा थप 20 मिटरसम्म जमिन छाड्ने सम्बन्धी सर्वोच्च अदालतले गरेको फैसलाका सम्बन्धमा हाम्रो पार्टी नेकपा माओवादी केन्द्रका बारेमा केही मिडियाहरूले मौन बसेको जस्ता भ्रमपूर्ण समाचार सम्प्रेषण गरेकोमा गम्भीर ध्यान आकर्षण भएको छ। यो फैसलाले काठमाडौँ उपत्यकाका लाखौँ जनताको भोगचलन गर्दै आएको जमिन भुस हुने र कतिपय सुकुम्बासी भएर सडकमा आउने परिस्थिति निर्माण भएको छ। हाम्रो पार्टीको काठमाडौँ ललितपुर र भक्तपुर जिल्ला समितिले यस सम्बन्धी सार्वजनिक रूपमै वक्तव्य जारी गरिसकेको छ र महानगरसहित सबै पालिकामा ध्यान आकर्षण र विरोध जनाउने निर्णय समेत गरेको छ। म नेपाल सरकारलाई कुराले होइन कामबाट अदालतको निर्णय उप पुनरावलोकनको प्रक्रिया अगाडि बढाएर उपत्यकाका जनताको समस्या समाधान गर्नको लागि सभामुख महोदय मार्फत नेपाल सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गर्दछु। धन्यवाद। लाल सलाम। माननीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की। सम्माननीय सभामुख महोदय, पछिल्लो समय मानव र वन्यजन्तु बिचमा द्वन्द्व बढ्दै गइरहेको छ। यदि यो समस्याको समाधानको सम्बोधन समयमै भएन भने यसको परिणाम भयावह हुन सक्दछ। मेरो निर्वाचन क्षेत्र सुनसरीमा जनताहरू जङ्गली जनावर खास गरेर अर्ना र हात्तीबाट
त्रसित र पीडित रहेका छन्। त्यस्तै गरेर कोशी नदीमा आउने बाढीले बाढी र कटानबाट पनि कटानको उच्च जोखिममा रहेका छन्। तसर्थ म सभामुख मार्फत सम्बन्धित निकाय र सरकारलाई यसको दीर्घकालीन उपाय अवलम्बन गरेर तुरन्त नवीनतम सोचका साथ कार्यक्रम सञ्चालन गर्नका निमित्त जोडदार माग गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।